के तपाईले आफूलाई मन लागेको खानेकुरा खान पाउनु भएको छ? के तपाईँ आफूलाई मन लागेको ठाउँमा घुम्न जान पाउनु भएको छ? अनि आफूलाई मनपर्ने कपडा लगाएर हिँडडुल गर्न पाउनु भएको छ? यी सबै प्रश्नहरूको जवाफ हुन्छ हो, मैले पाएको छु। आजको समयमा हाम्रो देश लगायत कयौं देशहरूमा यी कुराहरू गर्न नपाउने मानिसहरू सायदै होलान्। यसले देखाउँछ हामीलाई स्वतन्त्रता छ, अर्थात् हामी स्वतन्त्र छौं। तर यति सबै हुँदाहुँदै पनि कहिलेकाहीँ किन हामी आफ्नो स्वतन्त्रता प्रति खुसी अथवा सन्तुष्ट हुन सक्दैनौं? के हामीले बुझेको यो स्वतन्त्रता र वास्तविक स्वतन्त्रता एउटै हो त? यसको सही जवाफ हुन्छ होइन। त्यसो भए वास्तविक स्वतन्त्रता के हो त? मानिसलाई चाहिने अत्यन्तै आधारभूत स्वतन्त्रता भएन भने अथवा बढी स्वतन्त्रता भयो भने त्यसले हामीमा कस्तो असर पर्न सक्छ र हाम्रो जीवनलाई खुसी र सुखी राख्नको लागि कति स्वतन्त्रता हुनु आवश्यक छ? आजको प्रस्तुतिमा हामी यिनै महत्त्वपूर्ण प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यी सबै कुरा थाहा पाउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साधारणतया हामीलाई लाग्छ स्वतन्त्रता भनेको आफूले चाहेको कुरा गर्न पाउनु हो। तर स्वतन्त्र भएर पनि हामी किन असन्तुष्ट हुन्छौं भन्ने कुरा बुझ्नु अगाडि हामी स्वतन्त्रता कति प्रकारका हुन्छन् यसबारे छोटकरीमा बुझौं। यसलाई मुख्यतया 3 भागमा वर्गीकरण गर्न सकिन्छ। पहिलो हो शारीरिक स्वतन्त्रता। यसको अर्थ भौतिक बन्धन अथवा कसैको बलद्वारा नियन्त्रित नहुनु हो। यो स्वतन्त्रताको सबैभन्दा आधारभूत जग हो। दोस्रो हो मानसिक स्वतन्त्रता। यो भनेको आन्तरिक बन्धन, डर र पुरानो सोचबाट मुक्ति पाउनु हो। यसले हामीलाई समाजका रूढिवादी सोचहरूलाई तोडेर आफ्नो खुसी र उज्जवल भविष्यको लागि अगाडि बढ्ने साहस दिन्छ। तेस्रो हो आर्थिक स्वतन्त्रता। यो भनेको वित्तीय चिन्ता अथवा आम्दानीको दबावबाट मुक्त हुनु हो। यो अवस्थामा तपाईले आफ्नो आवश्यकता पूरा गर्नको लागि काम गर्नु पर्दैन, अर्थात् तपाईँ आर्थिक हिसाबले एकदमै बलियो हुनुहुन्छ। अर्थ उपार्जनको लागि तपाईसँग अन्य किसिमका विकल्पहरू प्रशस्तै हुन्छन्। तर प्रायजसो मानिसहरू शारीरिक र मानसिक स्वतन्त्रता प्राप्त गरिसकेपछि आर्थिक स्वतन्त्रता तर्फ अघि बढ्न अल्मलिने गर्छन्, किनकि यसको लागि उच्च सोच, साहस, ज्ञान, निर्णय लिने क्षमता र जोखिम वहन गर्ने क्षमता हुनु जरुरी छ। जब व्यक्तिमा यी 3 किसिमका स्वतन्त्रताहरू हुन्छन् तब मात्रै व्यक्तिलाई आफ्नो समय र जीवनमाथि पूर्ण नियन्त्रण हुन्छ। आखिर हामीमा सबै किसिमका स्वतन्त्रताहरू हुँदाहुँदै पनि हामी किन त्यसमा खुसी हुन सक्दैनौं त? यसका मुख्य कारणहरू छन्। हामी चाहनाहरूको अन्त्यहीन चक्रमा फस्छौं। एउटा कुरा प्राप्त भइसकेपछि हामीलाई तुरुन्तै अर्को ठूलो अथवा राम्रो चिजमा ध्यान जान्छ, जसले वर्तमानको खुसी बिर्साइदिन्छ। साथै सामाजिक तुलना गरिरहँदा अरूको जीवनलाई हामी उत्तम देख्छौं अनि आफ्नो जीवनलाई कमसल र दुखी देख्छौं। यसले गर्दा हाम्रो खुसी क्रमशः घट्दै जान्छ। अर्को कारण हो खुसीलाई बाहिरी कुरामा मात्रै खोज्नु। हामी धन, पद, गाडी, घर आदि कुराहरूले मात्रै खुसी ल्याउँछ भन्ने भ्रममा हुन्छौं। तर खुसी बाहिर खोज्ने कुरा होइन, यो मनभित्रको शान्ति र जीवनप्रतिको सकारात्मक सोचबाट प्राप्त हुन्छ। वास्तविक स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्नु मात्र होइन, बरु आफ्नो मन र विचारलाई नियन्त्रण गर्न सक्नु हो। जब हामी स्वतन्त्र हुन्छौं हामीसँग धेरै विकल्पहरू हुन्छन्, जसले गर्दा हामीलाई के गर्ने अथवा के नगर्ने भनेर झन अलमल र तनावमा पारिदिन्छ। अन्त्यमा जीवनमा एउटा ठूलो उद्देश्य अथवा लक्ष्यको कमी हुँदा सबै कुरा हासिल गरिसकेपछि पनि खालीपनको महसुस भइरहन्छ। यिनै कारणहरूले गर्दा हामी स्वतन्त्र भए पनि खुसी र सन्तुष्ट भने हुन सक्दैनौं। मानिस साँच्चै नै स्वतन्त्र र खुसी रहन चाहन्छ भने उसमा यी 2टा गुणहरू हुनु अत्यन्त आवश्यक छ। पहिलो, आन्तरिक गुणहरू।
यसमा आत्मज्ञान अर्थात् आफ्ना वास्तविक चाहनाहरू बुझ्नु, मूल्य मान्यताहरू बुझ्नु, भावनाको नियन्त्रण गर्नु अर्थात् डर, रिस जस्ता नकारात्मक भावनाहरूलाई व्यवस्थापन गर्ने क्षमता हुनु र वर्तमानमा बाँच्ने कला अर्थात् विगतको पछुतो वा भविष्यको चिन्ताबाट मुक्त हुनु जस्ता कुराहरू समावेश हुन्छन्। दोस्रो, बाह्य आधारहरू। यसमा आर्थिक स्वावलम्बन अर्थात् आफ्नो जीवनयापनको खर्च धान्नको लागि कसैमाथि निर्भर रहनु नपर्ने अवस्था, शारीरिक स्वास्थ्य अर्थात् स्वस्थ शरीरले मात्रै तपाईलाई मन लागेको कुरा गर्न भौतिक स्वतन्त्रता दिनु र शिक्षा तथा ज्ञान अर्थात् सही र गलत छुट्याउने चेतना हुनु, सचेत निर्णयहरू लिनको लागि आवश्यक ज्ञान हुनु जस्ता कुराहरू समावेश हुन्छन्। जो व्यक्तिहरूमा यी गुणहरू छन् तिनै व्यक्तिहरू वास्तवमा स्वतन्त्र व्यक्ति हुन्। यदि हामीलाई आधारभूत मानवीय स्वतन्त्रता पनि प्राप्त भएन भने यसले हाम्रो जीवनमा गहिरो नकारात्मक प्रभाव पार्न सक्छ। हामी निरन्तर तनाव, निराशा र असहायताको अवस्थामा फस्छौं जसले हाम्रो आत्मसम्मानमा गम्भीर चोट पुर्याउँछ, किनकि मानिस स्वभावैले स्वतन्त्र रहन चाहने प्राणी हो। सोच्न र बोल्न नपाउँदा मानिसको प्रतिभा र नयाँ विचारहरू दबिएर जान्छन्, जसलाई सृजनशीलताको अन्त्य पनि भन्न सकिन्छ। यसले व्यक्तिगत तथा सामाजिक विकासमा अवरोध सिर्जना गर्छ। त्यसैगरी अत्याधिक स्वतन्त्रता हुनुले पनि हाम्रो जीवनमा विभिन्न किसिमका चिन्ताहरू निम्त्याउँछ। जस्तै कि धेरै विकल्पहरू हुँदा हामी कुन चाहिँ विकल्प उत्तम हो भन्ने कुरामा अल्मलिन्छौँ र सही निर्णय सही समयमा गर्न सक्दैनौँ। यसलाई छनौटको विरोधाभास भनिन्छ। हरेक छनौटको जिम्मेवारीको बोझ धेरै हुन्छ र एउटा बाटो रोजेपछि बाँकी सबै बाटो गुमाएकोमा हामीलाई पछुतो लाग्न सक्छ, जसले बिस्तारै चिन्ता बढाउँछ। अत्याधिक स्वतन्त्रता भनेको किनारा नभएको विशाल समुद्र जस्तै हो। हाम्रो जीवनलाई खुसी, सुखी र सफल राख्नको लागि हामीलाई असीमित स्वतन्त्रता होइन, बरु पर्याप्त स्वायत्तताको आवश्यकता पर्छ। पर्याप्त स्वायत्तता भनेको सुखी र सफल जीवनको लागि जे सही छ त्यसको मात्रै छनौट गर्न सक्ने अधिकार हुनु हो। साँचो स्वतन्त्रता भनेको आफ्नो मन, समय र जीवनमाथि सही नियन्त्रण हुनु हो, न कि जे मन लाग्यो त्यही गर्नु। यो एउटा यस्तो अवस्था हो जहाँ कुनै पनि बाह्य वा आन्तरिक बाधा, डर र दबाव बिना नै व्यक्तिले आफ्नै विवेक र इच्छा अनुसार सोच्न, महसुस गर्न, छनौट गर्न र निर्णय गर्न सक्छ। यसर्थ खान, हिँड्न र लगाउन पाउनु मात्रै स्वतन्त्रता होइन, ती सबै कुरा अरूको डर वा दबाव बिना आफ्नै विवेक र इच्छाले गर्न पाउनु चाहिँ साँचो र वास्तविक स्वतन्त्रता हो। जब हामी विवेक र जिम्मेवारीको सन्तुलन मिलाएर जीवन जिउँछौँ तब मात्र हामी साँच्चीकै स्वतन्त्र, खुसी, सुखी र सफल हुन्छौँ। तपाईको विचारमा स्वतन्त्रताका यी 3वटा पक्षहरू शारीरिक, मानसिक र आर्थिक मध्ये तपाईलाई कुन चाहिँ कुरामा सबैभन्दा बढी स्वतन्त्रताको आवश्यकता छ? कृपया कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गरेर बताउनुहोला। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोला र यस्तै महत्त्वपूर्ण जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता नयाँ विषयवस्तुको साथ फेरि भेट्नेछौँ।